नमस्कार। स्वागत छ दर्शकबिन कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाको जस्तै आज पनि बिहानी समयमा कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौं। हामीले यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरूलाई पनि अवगत नै छ दिनहु जनचेतनामूलक सन्देश र त्यो सँगसँगै सोही दिन हाम्रो स्टुडियोमा प्राप्त पत्रपत्रिकाले छापेका खबरहरूको बारेमा यहाँहरूलाई जानकारी दिने नै गरेका छौं। अब भने सुरुवात गरौं आजको पहिलो सेगमेन्ट अर्थात् आज तयार पारिएको सूचना तथा सन्देशमूलक सन्देश जानकारीबाट। आज हामीले बिन्दु यो जानकारीमूलक सन्देशमा ग्यास्ट्रिकबाट जोगिन कस्ता खालका उपायहरू हामीले अपनाउनु पर्छ र हाम्रो आँखा निकै संवेदनशील अङ्ग पनि हो हैन। त्यसले गर्दा हाम्रो आँखालाई चाहिँ हामीले कसरी सुरक्षित राख्ने भन्ने बारेमा चाहिँ सचेतनामूलक सन्देशमूलक सामग्री हामीले तयार पारेर ल्याएका छौं। म अब सुरु गर्न चाहेको छु हाम्रो आँखाको हेरचाह हामीले कसरी गर्न सक्छौं, हाम्रो आँखाको हेरचाहको लागि कस्ता कस्ता कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने बारेमा म जानकारी गराउन गइरहेको छु। धुलो धुवाँयुक्त वातावरणका कारण आँखामा समस्या देखा पर्छ। यसैगरी लामो समयसम्म एसीमा बस्दा, जाडोमा हिटरको नजिक बस्दा आँखा सुक्खा हुन्छ। अहिले डिजिटलको जमाना भएकाले सबैजना मोबाइल, कम्प्युटर तथा ल्यापटपमा व्यस्त हुने हुँदा हाम्रो आँखामा निकै असर परि पनि रहेको छ। हामीले एकहोरो आँखा नझिम्काई ग्याजेट हेर्दा आँखाको आँसु सुखेर सुक्खा झैं भई चिलाउने गर्छ। आँखामा गाजल, आइलाइनर, स्याडो तथा मस्कारा आदि प्रयोग गर्दा पनि आँखाको परेलाको ग्रन्थि बन्द हुन्छ र आँसु बन्न पाउँदैन अनि आँखा सुक्खा हुन्छ। आँसु बन्ने ग्रन्थि बन्द हुँदा आँखामा आन्नो समेत आउन सक्छ। हामीले आँखालाई धुलोबाट जोगाउन बाहिर निस्कँदा प्रोटेक्टिभ सनग्लासको प्रयोग गर्नुपर्छ। कम्प्युटर, टेलिभिजन तथा मोबाइल हेर्दा अलि टाढै बसेर हेर्नुपर्छ। समय समयमा आँखा झिमझिम गरिरहनुपर्छ। कम्प्युटरमा एक काम गर्ने भए लगातार नहेरिकन बीचबीचमा हामीले ब्रेक पनि लिइराख्नुपर्छ। आँखाको एक कुनाबाट अर्को कुनासम्म सफाई गर्नुपर्छ। धेरैले आँखामा गाजल, मस्कारा लगाउने गर्नुहुन्छ हैन। धेरै महिलाहरूको हाम्रो बानी पनि हो। राति सुत्नु अघि त्यस्ता प्रसाधन राम्रोसँग हामीले सफा गर्नुपर्छ। आँखाको तलको भाग सफा गर्दा माथि हेर्नुपर्छ भने माथिको भाग सफा गर्दा चाहिँ तल हेर्ने गर्नुपर्छ। आँखा सुनिएको छ भने मनतातो पानीले हामीले सेक्नुपर्छ आँखालाई। आँखा सुक्खा भएको छ भने कृत्रिम आँसुको प्रयोग गर्न पनि सकिन्छ। परेलामा चाया परेको छ भने बेबी स्याम्पू प्रयोग गर्नु एकदम उचित पनि हुन्छ हैन। यसै गरी नै हामीले आफ्नो आँखाको सुरक्षा गर्न सक्छौं बिन्दु। पक्कै पनि सुजिता, अब हामीले दिनहु मोबाइल ल्यापटपहरूको अहिलेको बढ्दो जनसङ्ख्या र अहिलेको ट्रेन अनुसार मोबाइल ल्यापटपहरूलाई एकदमै प्रयोग गरिरहेको हुन्छौँ। त्यसले गर्दा पनि हाम्रो आँखालाई प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। त्यो लगायत अब हाम्रो खानपानले पनि हाम्रो आँखालाई एकदमै प्रभाव पारिरहेको हुन्छ। अब त्यसको हेरचाह गर्नको लागि कतिपय व्यक्तिलाई थाहा होला, कतिपयलाई थाहा नहोला, तर सबै व्यक्तिले आफ्नो आँखा एकदमै संवेदनशील अङ्ग हो हाम्रो शरीरको, यसलाई एकदमै ध्यान दिएर हेरचाह गर्नुपर्छ। हो, हामीले हाम्रो आँखाको निकै हेरचाह गर्नुपर्छ हैन। यो हाम्रो एकदम निकै संवेदनशील अङ्ग हो जुन हाम्रो आँखाले हामीले बाहिरी संसार हेरिरहेका हुन्छौँ। त्यसैगरी दर्शकबिन हामीले आज यो आँखाको सुरक्षाको बारेमा सँगसँगै हामी ग्यास्ट्रिकबाट जोगिन हामीले कस्ता खालका उपायहरू हामीले अपनाउनु पर्छ बिन्दु। अब निकै हाम्रो यो नेपाली समाजमा प्रचलन पनि रहेको छ कि हामीले तारेको खानेकुरा खाने गर्छौं, चिल्लो बढी प्रयोग गर्ने गर्छौं, भुटेका खानेकुराहरू हैन। त्यस्तै हामीले निकै हाम्रो दैनिक जीवनमा यस्ता खानेकुराहरू प्रयोग गरिरहेका पनि हुन्छौं र हामीले यो सँगसँगै हाम्रो खानाको समयलाई पनि व्यवस्थापन नगरिरहेका छौं के है। यसले गर्दा पनि हामीलाई ग्यास्ट्रिक हुने सम्भावना निकै बढिरहेको पनि छ है। आज चाहिँ हामीले कस्तो खालको हामीले ध्यान अपनाउँदा चाहिँ हामी यो ग्यास्ट्रिकबाट जोगिन सक्छौं हैन सक्छौं, यसको बारेमा म जानकारी गराउन गइरहेको छु। जीवनशैली तथा खानपानका कारण ग्यास्ट्रिक हुन्छ। धूम्रपान, मद्यपान गर्नुका साथै विषाक्त, बासी, चिल्लो, पिरो एवं मसलादार खाने खाँदा पनि यो रोग लाग्ने गर्दछ। ग्यास्ट्रिक पनि एक रोग नै हो नि। हो,
चिया तथा कफी को धेरै मात्रामा पिउँदा पनि ग्यास्ट्रिक हुने गर्दछ। चिकित्सकको परामर्श बिना अनावश्यक औषधि, पेन किलर आदि खाँदा पनि ग्यास्ट्रिकको निकै सम्भावना हुन्छ। हाम्रो पेटमा पुगेको खानेकुरा लगभग 4 घण्टापछि पेटबाट सानो आन्द्रामा जान्छ र पेट खाली हुन्छ। यता पेटमा पाचन रस निस्कने प्रक्रिया निरन्तर चलिरहन्छ। खानेकुराको अभावमा पाचन रसमा भएको एसिडले हाम्रो पेट वा आमाशयको भित्री झिल्लीमा असर गरेर उक्त झिल्ली सुनिन्छ, जसलाई ग्यास्ट्रिक पनि भन्ने गरिन्छ। ग्यास्ट्रिकबाट जोगिन धुम्रपान तथा मद्यपान गर्नु हुँदैन। चिल्लो, पिरो, मसलादार खानेकुरा तथा चिया कफीको सेवन निकै कम गर्नुपर्ने हुन्छ। 3-4 घण्टाको अन्तरमा हामीले खाना खाइराख्नु पर्ने हुन्छ। सफा तथा पौष्टिक खाना खानुपर्छ। खाना खाएको 4 घण्टामा पेट खाली हुने भएकाले बिहानको ब्रेकफास्ट अलिक बढी नै खानु गर्नुपर्छ। ब्रेकफास्टका साथमा हामीले फलफुललाई पनि प्रयोग गर्न सक्छौँ। पानी प्रशस्त मात्रामा पिएर पनि हामी ग्यास्ट्रिकबाट जोगिन सक्छौँ। हामी मानसिक तनावबाट पनि मुक्त हुनुपर्छ। त्यसै गरी 6 देखि 8 घण्टासम्म हामीले सुत्नु पनि पर्छ। यसरी नै हामीले आफ्नो ग्यास्ट्रिकबाट थोरै छुटकारा चाहिँ हामीले पाउन सक्छौँ। पक्कै पनि सुजिता, अब ग्यास्ट्रिक भनेको हाम्रो नेपालको एउटा राष्ट्रिय रोगकै रूपमा पनि परिचित गराउन पनि सकिन्छ। हरेक व्यक्तिलाई ग्यास्ट्रिक भइरहेको पनि हुन्छ। सानो बच्चादेखि लिएर बुढो व्यक्तिसम्मलाई विशेष गरेर हामीले आफ्नो खानपान र आफ्नो जीवनस्तरलाई नै उकास्न नसक्नु नै ग्यास्ट्रिकको मूल कारण हो जस्तो पनि लाग्छ। अब यिनै सूचना जानकारीमूलक सन्देशसँगै अब भने हामी आफ्नो स्टुडियोमा प्राप्त पत्र पत्रिकातर्फ नै लाग्छौँ। आज हाम्रो स्टुडियोमा तिलोत्तमा राष्ट्रिय दैनिक, दैनिक पत्र, दैनिक लुम्बिनी, मेचिकाली राष्ट्रिय दैनिक र बुद्ध दर्पण जस्ता पत्र पत्रिकाहरू रहेका छन्, जसमध्ये तिलोत्तमा राष्ट्रिय दैनिकले विस्तृत विवरण आज सार्वजनिक गरिँदै भन्दै आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी दैनिक पत्रले स्थानीयले भत्काइदिए शिलान्यास गर्न तयार गरिएको मञ्च भन्ने शीर्षकमा आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ। त्यसैगरी मेचिकाली राष्ट्रिय दैनिकले सम्झना बोहरा हत्याकाण्डका अभियुक्त सार्वजनिक भन्ने शीर्षकमा खबर छापेको छ। त्यस्तै गरेर बुटोल टुडेले तिलोत्तमामा 16 अर्बको खेलकुद पार्क बन्दै भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। अब यही खबरलाई नै हाम्रो सुरुवाती खबरका रूपमा नै लिन चाहन्छौँ, जसमा लक्ष्मण पौडेलले लेख्नुहुन्छ, राष्ट्रिय गौरवको आयोजनाको रूपमा रूपन्देहीको तिलोत्तमामा अन्तर्राष्ट्रिय मापदण्डको खेलकुद पार्क बन्ने भएको छ। तिलोत्तमामा नगरपालिका वडा नम्बर 6 मा 60,000 दर्शक क्षमताको खेलकुद पार्क बनाउन लागि हो। यसको लागत 16 अर्ब अनुमान गरिएको छ। यो स्पोर्ट पार्क दक्षिण एसियाली खेलकुदमा खेलाइने सबै खेल एकैसाथ खेलाउन सकिनेछ। नेपालमै पहिलो र नमुनाका रूपमा लिएको खेलकुद पार्कको गुरु योजना बिहिबार अर्थमन्त्री विष्णु पौडेलले उपस्थितिमा सार्वजनिक गरिएको छ। निर्माणका लागि बजेटको व्यवस्था गरिने पनि अर्थमन्त्री पौडेलले बताए। तिनाउ तटीय क्षेत्रमा निर्माण गर्ने स्पोर्ट पार्कको गुरु योजना अनुसार 10 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। कुल 65 बिघा क्षेत्रफलमा निर्माण हुने स्पोर्ट पार्कमा आधुनिक र प्रविधियुक्त कबड हल र स्टेडियम निर्माण गरिने भएको छ। स्पोर्ट पार्कमा सापमा खेलिने कुल 28 प्रकारका खेल मध्ये गल्फ र बेटिङ बाहेकका 26 प्रकारका खेल एकैसाथ खेल्न सकिनेछ भन्दै बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा खेलकुद पार्कको नमुना तस्बिर सहितको खबरलाई छापेको छ। त्यसैगरी नवतिलोत्तमाले विस्तृत विवरण आज सार्वजनिक गरिँदै भन्ने शीर्षकमा खबर छापेको छ। सरकार र चन्द समूहबीच सहमति भन्ने शीर्षक रहेको छ। नेपाल सरकार र नेत्र विक्रम चन्द समूह बीच संवादका माध्यमबाट सम्पूर्ण राजनीतिक विषयको समाधान गर्ने गरी 3 बुँदे सहमति भएको छ। सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा र चन्द समूहको वार्ता टोलीका संयोजक खड्गबहादुर विश्वकर्माले बिहिबार संयुक्त विज्ञप्ति जारी गरी सहमति भएको पत्र सार्वजनिक गर्नुभयो।
उक्त सहमतिसँगै चन्द समूहका सम्पूर्ण गतिविधि शान्तिपूर्ण रूपमा सञ्चालन हुने र सरकारका तर्फबाट उसका गतिविधिमाथि लगाएको प्रतिबन्ध फुकुवा भएको छ। विज्ञप्तिमा नेपाल सरकारबाट उक्त समूहमाथि लगाइएको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई गर्ने र मुद्दा खारेजी गरिने उल्लेख छ। सहमतिको विस्तृत विवरण भने शुक्रबार आज अपराह्न 2 बजे विशेष समारोहका बीच सार्वजनिक गरिने सहमति पत्रमा उल्लेख छ। उक्त समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओली र चन्द समूहका तर्फबाट महासचिव चन्दले सम्बोधन गर्ने कार्यक्रम छ भनेर खबर छापेको छ। त्यस्तै गरेर मेचीकाली राष्ट्रिय दैनिकले सम्झना बोहरा हत्याकाण्डका अभियुक्त सार्वजनिक भन्ने शीर्षकमा खबर छापेको छ, जसमा टोपलाल आचार्य लेख्नुहुन्छ, केही दिन अघि जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई औँला उठ्याउने व्यक्ति नै प्रहरीले हत्याराको रूपमा बिहिबार सार्वजनिक गरेको छ। रेसुङ्गा नगरपालिका 3 की 21 वर्षीय सम्झना बोहराको हत्यामा संलग्न स्थानीय 47 वर्षीय लालबहादुर खत्रीलाई प्रहरीले सार्वजनिक गरेको हो। खत्री फागुन 6 गते जिल्ला प्रशासनका बेपत्ता भएकी सम्झना पत्ता लगाउनु पर्ने र सासूलाई आत्महत्या गर्न बाध्य पार्नेलाई कारबाहीको माग प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई दुर्व्यसन गर्ने व्यक्ति हुन्। आरोपित खत्रीलाई प्रहरी सम्झना बेपत्ता भएदेखिबाटै निगरानी गरिरहेको थियो। सम्झना फागुन 27 गते घर नजिकै विभत्स हत्या गरेर फालिएको अवस्थामा फेला परिन्। संयोग सम्झनाको शवको बारेमा प्रहरीलाई खबर गर्ने व्यक्ति पनि उनै हुन्। सोही दिन प्रहरीले लालबहादुरलाई नियन्त्रणमा लिएको थियो। उनी सम्झनाको छिमेकी ससुरा समेत हुन्। खत्रीले प्रहरी समक्ष हत्या स्वीकार गरेपछि सार्वजनिक गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका निमित्त प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिए। अहिले हत्या मात्रै स्वीकार गरेकाले थप अनुसन्धान भइरहेको पाण्डेले बताए भन्दै मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा सम्झना बोहरा हत्याकाण्डका अभियुक्त सार्वजनिक भन्दै खबर छापेको छ। त्यसैगरी बुद्ध दर्पणले सरकारको उच्च प्राथमिकतामा घरेलु उद्योग सिंह भने शीर्षकमा खबर छापेको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघका केन्द्रीय कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले वर्तमान सरकारले घरेलु उद्योगलाई उच्च प्राथमिकतामा राखेर नीति कार्यक्रम र बजेट मार्फत सम्बोधन गरेको बताउनु भएको छ। उहाँले देश विकास र आर्थिक समृद्धिका लागि घरेलु तथा साना उद्योग राज्यको प्राथमिकतामा पर्नुपर्ने भएकाले सरकार तयार भएको बताउनुभयो। कपिलवस्तुमा आयोजित अगुवा उद्यमीहरूसँगको अन्तर्क्रियामा बोल्दै घरेलु तथा साना उद्योग महासंघ स्थानीय प्रदेश र संघीय सरकारको राजस्व परामर्श समितिमा पदेन सदस्य रहने व्यवस्था लागू भएसँगै नीति निर्माण तहमा महासंघको भूमिका प्रभावकारी बनेको दावी गर्नुभयो। निकट भविष्यमा हुन लागेको महासंघको केन्द्रीय अधिवेशनबाट अध्यक्षका निम्ति प्रत्याशी रहने औल्याउँदै आफूले नेतृत्व गर्न पाएमा नेपाल घरेलु तथा साना उद्योग महासंघलाई सबल, सक्षम र प्रभावकारी तुल्याउने दावी गर्नुभयो। उक्त कार्यक्रममा बोल्दै कपिलवस्तुका वरिष्ठ उद्यमी एवं संविधान सभा सदस्य विश्राम प्रसाद थारूले नेपालका लागि घरेलु तथा साना उद्योगको विकास आशालाग्दो रूपमा भइरहेको बताउनुभयो भनेर खबर छापेको छ। त्यस्तै गरेर दैनिक पत्रले स्थानीयले भत्काइदिए शिलान्यास गर्न तयार गरिएको मञ्च भन्ने शीर्षकमा खबर छापेको छ। रूपन्देहीको मोतीपुर औद्योगिक कोरिडोरको शिलान्यास गर्न तयार गरिएको मञ्च स्थानीयले भत्काइदिएका छन्। शुक्रबार अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शिलान्यास गर्ने कार्यक्रम तय भएपछि तयार गरिएको मञ्च मोतीपुरका स्थानीयले भत्काइदिएका हुन्। करिब 200 जनाको समूहमा आएको स्थानीयवासीले कार्यक्रमका लागि तयार गरिएको मञ्च र स्तम्भ भत्काइदिएको बुटुल औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख निमेश अधिकारीले जानकारी दिए। कार्यक्रमका लागि तयार गरिएको अवस्थामा अचानक स्थानीयको ठूलो समूह आएर हुलहुज्जत गरेर मञ्च र शिला स्तम्भ भत्काइदिएर मञ्च निर्माण गरिरहेको कामदारलाई समेत लखेट्ने काम गरेको उनले बताए। यसअघि बिहिबार बिहान स्थानीयले पत्रकार सम्मेलन गरी औद्योगिक क्षेत्रको शिलान्यास कार्यक्रम रोक्न माग गरेका थिए। उनीहरूले बस्ती र जोतफोकको जग्गा उपलब्ध गराई बाँकी जग्गामा मात्र औद्योगिक क्षेत्र स्थापना गर्न माग गर्दै अन्यथा सामूहिक
आत्मदाह गर्ने चेतावनी दिए। 2073 सालमा स्थलगत निरीक्षण बिना 3062 घर र करिब 250 बिघा जग्गा सहित 813 बिघा जग्गा रातारात औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा परेको जग्गा अहिले पनि गाँसबासको ग्यारेन्टी नगरी औद्योगिक क्षेत्र निर्माण अघि बढाउन खोजेको शुद्धोधन गाउँपालिका 4 का स्थानीय रामप्रसाद पाण्डेको भनाइ छ। औद्योगिक कोरिडोरको शिलान्यास कार्यक्रम रोक्ने स्थानीयको चेतावनी दिएका छन्। 50 वर्षदेखि बसोबास गर्दै आएका स्थानीयको वैकल्पिक व्यवस्था नगरी औद्योगिक क्षेत्रको शिलान्यास हुन लागेको भन्दै स्थानीयहरूले शिलान्यास कार्यक्रम रोक्ने चेतावनी दिएका हुन् भन्दै स्थानीयले भत्काइदिए शिलान्यास गर्न तयार गरिएको मञ्च भन्ने शीर्षकमा दैनिक पत्रले खबर छापेको छ। त्यसैगरी गौतम बुद्ध सन्देशले फर्किने भन्दा विदेश जाने श्रमिक 4 गुणा कम हुँदा रेमिट्यान्समा असर भन्ने शीर्षकमा खबर छापेको छ। कोभिड-19 को महामारीसँगै वैदेशिक रोजगारीका लागि विदेशी युवाको संख्या विगतको तुलनामा 2/3 घट्यो। विदेश जाने भन्दा फर्किनेको संख्या करिब 4 गुणा बढी भएपछि भविष्यमा नेपाल भित्रिने रेमिट्यान्समा असर पर्ने देखिएको छ। अर्थविदहरूका अनुसार विदेशी र फर्कने श्रमिकको असन्तुलनले भविष्यमा एकैपटक रेमिट्यान्स आप्रवाहमा गिरावट आए समग्र अर्थतन्त्र समस्यामा पर्न सक्ने जोखिम छ। अहिले नै मुलुकको आर्थिक नीतिलाई रेमिट्यान्सको निर्भरताबाट बाहिर ल्याउने गरी आन्तरिक रोजगारी सृजना र उत्पादकत्व वृद्धिमा केन्द्रित गर्नुपर्ने उनीहरूको मत छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष 2077-78 को फागुन 14 गतेसम्म 7.5 महिना 2,78,354 नेपाली वैदेशिक रोजगारबाट स्वदेश फर्किएका छन्। यो अवधिमा रोजगारीका लागि विदेश जानेको संख्या 72,178 जनामा सीमित छ। यो अवधिमा 45,124 जना पुनः श्रम स्वीकृति लिएर उडेका छन्। 23,996 जनाले नयाँ स्वीकृति पाएका छन्। 2,626 जना वैधानिकीकरण मार्फत विदेशिएका छन्। विदेशिने युवाको यो संख्या गत आवको भन्दा करिब 65% कम छ। हाल औसत दैनिक 320 नेपाली श्रमिक विदेश गइरहँदा औसत 1,237 श्रमिक स्वदेश फर्किरहेका छन्। विगतमा विदेशबाट फर्किने भन्दा विदेशिनेको संख्या बढी हुने गरेको थियो। अहिले विदेशिने श्रमिक घट्दा विदेशमा करार अवधि सकेर फर्किने क्रम नियमित बनेको छ। विदेशमा कार्यरत नेपालीको संख्या घट्दै जाँदा रेमिट्यान्स आय खुम्चिँदै जाने निश्चित छ भनेर खबर छापेको छ। त्यस्तैगरी मेचीकाली राष्ट्रिय दैनिकले आम्दामा आँखा उपचार सेवा सुरु भन्दै खबर छापेको छ। श्रीकृष्ण नेत्रालय भैरहवाले आम्दा अस्पताल बुटोलमा आँखा उपचार सेवा सुरु गरेको छ। नेत्रालय र अस्पताल बीच बालबालिका तथा महिलालाई लक्षित गरी विशेष आँखा उपचार सेवा सञ्चालन गर्ने सम्झौता भएसँगै सेवा सुरु भएको श्रीकृष्ण नेत्रालय प्रालिका व्यवस्थापक आमोद सिंहले जानकारी दिए। श्रीकृष्ण नेत्रालयको प्राविधिक सहयोग रहने गरी सेवाको सुरुवात भएको आम्दा अस्पतालका व्यवस्थापक ध्रुव श्रेष्ठले जानकारी दिए। सेवा सुरु भएसँगै अब आँखाका बिरामीलाई हरेक दिन ओपीडीको समयमा बुटोलमै आँखा उपचार सेवा उपलब्ध गराउने श्रेष्ठले बताए। गुणस्तरीय आँखा उपचारका लागि नेपाल तथा भारतमा प्रसिद्ध भैरहवाको श्रीकृष्ण नेत्रालय प्रालीसँग सम्झौता गरी सेवा सुचारू गरेको उनले बताए। बिहिबार एक कार्यक्रमका बीच आम्दा अस्पताल बुटोलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र बस्यालले आँखा जाँच गराई आँखा उपचार शाखाको उद्घाटन गरेका थिए भन्दै मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ। त्यसैगरी दैनिक पत्रले मिडिया नेपालको राष्ट्रिय भेला बुटोलमा भन्ने शीर्षकमा खबर छापेको छ। राप्रपा निकट मिडिया नेपालको प्रथम राष्ट्रिय भेला बुटोलमा हुने भएको छ। फागुन 21 र 22 गते हुने भेलाको तयारी पूरा भएको बिहिबार पत्रकार सम्मेलन गरी केन्द्रीय अध्यक्ष गोपाल पौडेलले बताए। राप्रपाका अध्यक्ष कमल थापाले उद्घाटन गर्ने उनले बताए। देशभरबाट 250 जना कार्यक्रममा सहभागिता रहने उनले बताए।
चैत 7 गते हुने नेपाल पत्रकार महासंघको निर्वाचनलाई मध्यनजर गरी भेलाले रणनीतिक योजना बनाउने उनले बताए। यसैगरी बुटोल घोषणा पत्र जारी गर्ने उनले बताए। एजेन्डा मिल्नेसँग सहकार्य गर्ने उनले बताए। नेपालभरि महासंघका 700 बढी सदस्यहरू रहेको उनले दावी गरे। विक्रम सम्वत 2072 मा स्थापना भएको संस्थाको नेपालको 45 वटा जिल्लामा शाखा रहेको छ भनेर खबर छापेको छ। त्यसैगरी अब भने कार्यक्रममा सम्पादकीयको पालो आइसकेको छ। आज विभिन्न पत्रपत्रिकाहरूले विभिन्न शीर्षकमा सम्पादकीय छापेका थिए भने दैनिक पत्रमा औद्योगिक क्षेत्रको विकास भन्ने शीर्षकमा सम्पादकीय छापिएको छ। यस क्षेत्रमा एकीकृत औद्योगिक क्षेत्र अभाव भएको विषय लामो समयदेखि उद्योगी व्यवसायले उठाउँदै आएको विषय हो। देशकै पहिले खुलेको बुटोल औद्योगिक क्षेत्रमा लामो समयदेखि स्थान मार्ग गर्ने उद्योगीको निवेदन चाङ लागेका छन्। यो विषयलाई सम्बोधन गर्न उद्योगी व्यवसायले सबै राजनीतिक दललाई आग्रह गरिरहेका थिए। उद्योगी व्यवसायले यही समस्यालाई समाधान गर्नका लागि बुटोल उपमहानगर, तिलोत्तमा नगर र शुद्धोदन गाउँपालिकाको क्षेत्रमा पर्ने मोतीपुर औद्योगिक क्षेत्रले पूर्णता पाउने भएको छ। 2072 सालदेखि यो अभियान सुरु भए पनि सरकारले आज फागुन 21 गते यो परियोजनाको शिलान्यास गर्ने कार्यक्रम तय गरेको हो। फागुन 13 गते अर्थमन्त्री विष्णु पौडेलले यसको शिलान्यास गर्ने कार्यक्रम तय गरिए पनि अन्तिम समयमा आएर रोकिएको थियो। राजनीतिक खिचातानीमा हैरानी परेका उद्योगी व्यवसायलाई औद्योगिक क्षेत्र निर्माणको खबरले केही खुसी बनाए पनि कुनै कारण बनाएर पुनः रोकिने हो कि भन्ने प्रयास रहिरहेको छ। सो क्षेत्रमा औद्योगिक क्षेत्र स्थापना भएपछि विस्थापित हुनेहरूले पनि कुनै हालतमा आफूहरूलाई स्थायी ग्यारेन्टी नगर्दासम्म कुनै काम गर्न नदिने घोषणा गर्नु र परिवर्तित राजनीतिक अवस्थाले काम रोकिने हो कि भन्ने चिन्ता छाएको हो। 2072 सालदेखि सो क्षेत्रमा औद्योगिक क्षेत्र स्थापनाका विषयमा विभिन्न पहलहरू गरिए पनि 2075 कार्तिकमा सोही क्षेत्रमा कार्यालय सञ्चालन गरेर काम सुरु गरिएको थियो। तर कार्यालय सञ्चालन भएको 2.5 वर्षसम्म जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार, डीपीआर र स्थानीयको विवादमै औद्योगिक क्षेत्र व्यवस्थापनमा अल्झिएका कारण निर्माण कार्यमा ढिलाइ भएको हो। तिनाउ नदी किनारको मोतीपुर 813 बिघा क्षेत्रफलमा यसको क्षेत्र निर्धारण गरिएको छ। यो औद्योगिक क्षेत्र रूपन्देहीको बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सियारी र शुद्धोदन गाउँपालिकासँग जोडिएको छ। औद्योगिक क्षेत्रमा उद्योग खोल्न सुरुमै 450 उद्योगीले आवेदन दिएका कारण पनि कति समस्या उद्योगीहरूलाई रहेछन् भन्ने प्रश्न हुन्छ। मोतीपुरमा 5 वर्षभित्र करिब 8 अर्बको लागतमा औद्योगिक क्षेत्र निर्माण गर्ने सरकारले योजना बनाए पनि त्यो समयमा पूरा नहुने प्रश्न भएको छ। अहिलेसम्म स्थानीयको माग नै पूरा गर्न नसक्नु सरकारको कमजोरी हो भने औद्योगिक क्षेत्र बनेपछि सो क्षेत्रलाई हुने दीर्घकालीन फाइदाका विषयमा स्थानीयलाई प्रश्न पार्न नसक्नु सबै राजनीतिक दलको कमजोरी हो। खासगरी विकास निर्माणको विषयमा दलीय समन्वय हुन नसक्नु र एकले सुरु गरेको योजना अर्कोले विरोध गर्नुपर्ने खालको गलत राजनीतिक संस्कारको कारण समस्या बल्झिँदै गएको हो। औद्योगिक क्षेत्र निर्माणका लागि यो क्षेत्र क्रियाशील सबै उद्योगी व्यवसायी संस्थाहरूले अग्रसरता देखाएका छन्। रूपन्देही उद्योग संघ र बुटोल उद्योग वाणिज्य संघले त आफ्नो कार्ययोजनामै यसलाई समेटेर अगाडि बढेका छन्। उद्योगी व्यवसायको समस्या समाधान र यहाँको आवश्यकतालाई सबै राजनीतिक दलले ध्यान दिन आवश्यक छ भने सरकारले अविलम्ब यसलाई अगाडि बढाउन ढिलाइ गर्नु हुँदैन। स्थानीय सरकारले यसको समन्वय गर्नुपर्छ। यहाँ औद्योगिक क्षेत्र रोक्न अथवा यसलाई विवादित बनाउन पनि केही चलखेल हुन सक्छ। यद्यपि सरकारले पनि यसलाई शिलान्यास मात्र होइन कि दीर्घकालीन आयोजना बनाएर अगाडि बढाउनुपर्छ भन्ने शीर्षकमा औद्योगिक क्षेत्रको विकास भन्दै दैनिक पत्रले आफ्नो दोस्रो पृष्ठमा सम्पादकीय छापेको छ। त्यसैगरी बुद्ध दर्पणले खानेपानीका कारण बिरामी परे क्षतिपूर्ति भन्ने शीर्षकमा खबर छापेको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना बुटवलका आयोजना प्रमुख शालिग्राम पौडेलले खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूले आफूले वितरण गरिरहेको पिउने पानीको गुणस्तर समय समयमा परीक्षण गर्नुपर्ने बताउनु भएको छ।
संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना र खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ कपिलवस्तुको संयुक्त आयोजनामा आज गोरुसिङेमा सम्पन्न खानेपानीको गुणस्तर तथा सेवा प्रणाली व्यवस्थापन सम्बन्धी एक दिवसीय अभिमुखीकरण तालिमका आयोजना प्रमुख पौडेलले यस्तो बताउनु भएको हो। कार्यक्रममा आयोजना प्रमुख पौडेलले हामीले वितरण गरिरहेको पिउने पानी विविध कारणले दूषित हुन सक्ने भएकोले समय समयमा परीक्षण गरिरहन पर्ने र परीक्षण नगरेका कारण उपभोक्ताहरू बिरामी परेमा त्यसको क्षतिपूर्ति संस्थाले बेहोर्नु पर्ने कानुनी व्यवस्था रहेकोले सजग रहन अनुरोध गर्नुभयो। प्रमुख पौडेलले संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनासँग पानी परीक्षणका लागि मोबाइल भ्यान समेत रहेकाले आवश्यक परेर उपभोक्ता संस्थाले माग गरेको आवश्यकमा आफूले पठाउने प्रतिबद्धता जनाउनुभयो। पौडेलले गुणस्तरीय पिउने पानी उपलब्ध गराउनका लागि संस्थाको व्यवस्थापन महत्त्वपूर्ण रहेकोले व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका पदाधिकारीहरूलाई निर्देशन समेत दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ कपिलवस्तुका अध्यक्ष राजेन्द्र विक्रम शाहले हामीले सदैव पिउने पानी र आफ्नो आनीबानीमा विशेष ख्याल गर्नुपर्ने बताउनुभयो। उहाँले आफूहरू संघको पालिका स्तरीय कमिटी विस्तारमा अहिले केन्द्रित रहेकोले हालसम्म बाणगंगा र बुद्धभूमि स्तरीय समिति गठन भइसकेको र भोलि शिवराजमा सो कमिटी गठन गर्ने कार्यक्रम रहेको जानकारी समेत दिनुभयो। इन्जिनियर तिलक न्युपानेले खानेपानी तथा सरसफाईका क्षेत्रमा बजेट र कार्यक्रमहरू बढ्दो मात्रामा रहेको भए पनि कर्मचारीहरू घट्दो अवस्थामा रहेकोले कार्य सम्पादनमा आफूलाई समस्या सिर्जना भएको धारणा राख्नुभयो। उहाँले हाल आयोजना अन्तर्गतका विभिन्न योजना तथा कार्यक्रममा कपिलवस्तुलाई पछाडि पारिएकोले त्यसो नगर्न आयोजना प्रमुख पौडेल समक्ष अनुरोध समेत गर्नुभयो। कार्यक्रममा संघका बाणगंगा नगर अध्यक्ष विश्व कार्कीले पानी वितरण गर्दा झन पानीको फोर्स कम आउने भएको त्यसो गर्नु नहुने आफ्नो अनुभव रहेको सुनाउनुभयो। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ कपिलवस्तुका अध्यक्ष राजेन्द्र विक्रम शाहको अध्यक्षता खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका आयोजना प्रमुख शालिग्राम पौडेलको प्रमुख आतिथ्यता महासंघका केन्द्रीय सदस्य कमला न्युपाने, निवर्तमान जिल्ला सचिव रेशमीराज अधिकारीले खाने संयोजक मनेश्वरी श्रेष्ठ लगायतको आतिथ्यता र रवि किरण आचार्यको स्वागतमा कार्यक्रम सम्पन्न भएको आयोजकले जनाएको छ। कार्यक्रममा जिल्लामा अवस्थित विभिन्न खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष, प्रतिनिधि एवं उपभोक्ताहरूको सहभागिता रहेको थियो भनेर खबर छापेको छ। दर्शकबिन, हामीले आजको कार्यक्रम अन्तर्गत रहेर यहाँहरूमाझ आँखाको हेरचाह कसरी गर्न सकिन्छ र त्यो सँगसँगै ग्यास्ट्रिकबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ र त्यो सँगसँगै हाम्रो आज स्टुडियोमा प्राप्त पत्रपत्रिकाहरूका खबरहरूको बारेमा पनि यहाँहरूलाई अवगत गराइसकेका छौँ। अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको दिन शुभ रहोस्। नमस्कार।